जनताको टाउकोमा करमाथि कर थपेर 40,000 जतिले मोज गर्ने छोटे राजाहरूले, अनि त्यो संविधान भनेर हामीले संविधान मानिदिनु, संविधान भनेर ताली पड्काइदिनु पर्ने। विश्वले उत्कृष्ट भनेको विश्वले भनेको छ नि, विश्वले होइन, हामीलाई उत्कृष्ट हुनु पर्यो, नेपालको माटोलाई उत्कृष्ट हुनु पर्यो, नेपालको हावापानीलाई उत्कृष्ट हुनु पर्यो, नेपाली नागरिकलाई उत्कृष्ट हुनु पर्यो, राष्ट्र बेच्नु भन्ने, यो राष्ट्र मास्नुपर्छ भन्नेलाई चाहिँ पक्राउ गर्दैन। तर प्रक्रिया यो राष्ट्र यो कस्तो प्रक्रिया, यो राष्ट्र विघटन गर भन्ने नारा लगाउने पनि थिएन, नेपाल राष्ट्र विघटन गर भनेर त्यसलाई पौड्यो लोकतन्त्र भनेर जहाँ पनि होइन। सुन्नु न, राष्ट्रको विरुद्ध काम गर्नेहरूलाई मुर्दाबाद भन्न नपाइन्, सासु मरिन् उहिले आँसु आयो अहिले, पहिल्यै उनीहरू त्यो काम गर्ने अनि अर्काको टाउकोमा हाल्ने। अहिले 90% नागरिकले यो संविधानलाई मान्दैन दुःखको दिनको रूपमा, किन राष्ट्रियतालाई ख्याल लगाएको दिनको रूपमा। तपाईँ नेपाली होइन, नेपाली भएर भन्दैछु, नेपाली भएर नेपालको राष्ट्रको राष्ट्रियतामाथि ख्याल आएको दिनलाई मैले यो दुर्भाग्यको दिन, यसलाई कालो दिन भन्छु, किनभने जुन कुनै पनि मुलुकको संविधानले त्यो मुलुकको स्वाधीनता सार्वभौमिकताको रक्षा गर्छ, राष्ट्रिय अखण्डताको रक्षा गर्छ, त्यसपछि त्यो राष्ट्रको राष्ट्रिय अस्तित्वलाई उज्यालो बनाउँछ, होइन त्यो राष्ट्रको तपाईँले के भन्दै हुनुहुन्छ कि, त्यो राष्ट्रको राष्ट्रिय अस्तित्व जोगाउँछ, बलियो बनाउँछ। तर हाम्रो संविधानले त्यस्तो संविधान आयो जो जनताले दिएको सुझावलाई एकातिर पोको थन्काएर अनि 5-स्टार होटेलमा ठाउँ ठाउँमा कहिले धुलीखेलमा कहिले पोखरामा कहिले चाहिँ वीरगन्जमा कहिले नारायणगढमा कहिले काठमाडौँको 5-स्टार होटेलमा कहिले नगरकोटमा ठाउँ ठाउँमा पुर्याएर क्लस्टर क्लस्टरको महिलालाई पुरुषलाई जातै पिछेकालाई क्षेत्रै पिछेको सभासदहरूलाई तालिम विदेशीले तालिम दिएर प्लान गरेर नेपालको सम्पूर्ण चिज राष्ट्रिय धरोहरहरू मास्न नेपालको आदिम युगदेखि जुन एउटा नेपालीलाई चिनाउने एउटा पहिचान थियो त्यो पहिचान मेटाउनको लागि सम्पूर्ण तरिकाले त्यो सिक्किमले संविधान बन्यो। अर्को कुरा, तपाईँको यो संविधानमा, यो संविधान लोकतन्त्रमा आधारित संविधान होइन, यो राष्ट्रको राजकीय सत्ताको चाबी विदेशमा थन्काएर त्यो विदेशी तत्त्वहरूले को आशीर्वादमा केही दलहरूले चलाएको निरङ्कुश दलतन्त्र हो, त्यो दलतन्त्रलाई प्रोत्साहित गर्नको लागि बनेको संविधान। तपाईँलाई म क्वेसन राखेँ, यो संविधान यदि संविधान थियो भने अस्ति भर्खर सम्माननीय राष्ट्रपतिज्यूले करिब एक वर्षभन्दा अगाडि 12-15 महिना अगाडि 2080 असारतिरको कुरा होला, त्यो अघिल्लो संसदको ले पास गरेको, अघिल्लो संसदबाट पास गरे पनि अघिल्लो राष्ट्रपतिले प्रमाणीकरण गर्न नमान्नु भएको, यो नेपालको हितमा छैन भनेर फर्काउनु भएको विधेयकलाई, जो अघिल्लो सभामुखले सही गरेको विधेयकलाई, अघिल्लो राष्ट्रपतिको नाम राखेकोलाई तल चाहिँ कृत्य गरेकोमा रामचन्द्र पौडेललाई कारवाही हुनुपर्ने कि नभन्ने राष्ट्रपतिलाई, यदि संविधान छ भने। म तपाईँलाई यहाँ रोकेँ सर, तपाईँ मजाक नगर्नु सर, तपाईँ राष्ट्र सेवक भूपू कर्मचारी हो, नेपालको नागरिक, जुन नेपालको संविधान 70 वर्ष लगाएर 17,000 बलिदान दिएर विश्वकै उत्कृष्ट भनिएको संविधान चाहिँ म मान्दिनँ, राम्रो छैन भन्न मिल्छ? मिलेन, यो उत्कृष्ट होइन, यो म पूर्व राष्ट्रसेवक भएकै नाताले विदेशी दलालले ल्याइदिएको सबै चिज राष्ट्र मार्ने चिजमा सबै मैले ताली पड्काउनुपर्छ? विश्वले उत्कृष्ट भनेको छैन, त्यो विश्वको स्वार्थमा छ नि त, स्वार्थ समूह राष्ट्रहरूको स्वार्थ छ त। कसको स्वार्थमा छ? सबै छ, इन्डो पश्चिममा सबैको छ। के चाहन्छन् यो संविधानले? यसलाई बहुपक्षीय गृहयुद्धमा परिणत गराउने, नेपालका सम्पूर्ण अस्तित्वहरू नामेट बनाउने, यहाँ एउटा चाहिँ प्ले ग्राउन्ड बनाउने। अहिलेसम्म त नामेट केही पनि भएको छैन, भइसक्यो, किन भएको छैन? के भएको छ तपाईँको, के बाँकी छ? अब दक्षिण कोरिया जस्तो भएन, यहाँ स्वास्थ्य शिक्षा र संस्कृतिमा प्रवेश गरेर के भयो? तपाईँलाई भनिरहनुपर्छ, खोज पत्रकारिता गर्नुहोस् न, के मान्छ? धेरै राम्रो छ अनि के त, कसरी राम्रो छ? धर्मनिरपेक्ष छ, निरपेक्षताले समावेशिता छ, कस्तो निरपेक्ष भने के हो? निरपेक्ष भने भन्नु त के हो? नहुँदै नभएको, अमेरिकामा धर्मनिरपेक्ष छ, बेलायतमा धर्मनिरपेक्ष छ, निरपेक्ष भने त के पनि नभएकोलाई, कुनै पनि नमान्नेलाई भनिन्छ के? हामी कोही पनि धर्म नमान्ने छौँ यहाँ? हामी बुद्ध छैनौँ, किराँत छैनौँ, हिन्दू सनातन छैनौँ, जैन छैनौँ, सिख छैनौँ, वाइ छैन, विविध छैन, इभन इसाई नै होला, क्रिस्चियनै होला, तर धर्म त छ त। निरपेक्ष भनेको केही पनि नभएकोलाई निरपेक्ष भनिन्छ। अनि तपाईँले पहिलो कुरो त्यो, दोस्रो कुरो
यति सानो मुलुकमा तपाईँको चाहिँ नि जनताको टाउकोमा कर थुपारेर संसारमा नभएको 22-25 प्रकारको कर प्रणाली थो लिएर आएर काहीँ नभएको कर प्रणाली ल्याएर जनताको टाउकोमा करमाथि कर थपेर 40,000 जतिले मोज गर्ने छोटे राजाहरूले अनि त्यो संविधान भनेर हामीले संविधान मान्दिन संविधान भनेर ताली पड्काइदिनु पर्ने तपाईँलाई अस्ति भर्खर भन्छु यो जबरजस्ती लागू गरेको राष्ट्रिय परिचय पत्र के को लागि राज्यले अवधारणा ल्याउन सक्यो त्यो संविधानसम्म छ त्यो संविधानको धाराहरू मिचेको छैन त्यो कुन कुन संविधानको धारासँग मेल खान्छ त्यसले संविधानको धारा एक एक संविधानको धारा 7:1 संविधानको धारा 28 संविधानको धारा 9:2 संविधान धारा 32:3 त्यो अनि नेपालको नागरिकता ऐन 2012 बमोजिम छ त्यसको विपरीत गर्ने संविधान मान्ने संविधान मिच्नेहरूले संविधान मान्ने अस्ति सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतले गरेको फैसला माने यो सरकारले अनि यो सरकारले मानेको संविधान हामीले मानिदिनु पर्ने विश्वले उत्कृष्ट भनेको विश्वले होइन हामीलाई उत्कृष्ट हुनु पर्यो नेपालको माटोलाई उत्कृष्ट हुनु पर्यो नेपालको हावापानीलाई उत्कृष्ट हुनु पर्यो नेपाली नागरिकलाई उत्कृष्ट हुनु पर्यो कसैलाई उत्कृष्टले त्यो संविधान हाम्रो भाग्य लेख्ने अधिकार हामीलाई भनेर नागरिकले भने खुसी भए हामी 9-10 वर्षसम्म संविधान एक थान संविधान चाहियो भनेर हामीले जुन 63 परिवर्तनपछि एक थान संविधान चाहियो भनेर हामीले खबरदारी गरे होइन सबै तह तब्काबाट संविधान सभाका सदस्यहरूलाई खबरदारी गरे होइन तपाईँहरू तल भत्ता मात्रै खानुभयो संविधान बनाउनु भएन भने होइन तपाईँहरू राष्ट्र सेवक कर्मचारी भइसकेपछि तपाईँले सेवा गर्नुभयो त्यसको स्वरूप तपाईँलाई तलब भत्ता दिएको छ पेन्सन दिएको छ आनन्दले बसेर खा भनेको छ तपाईँ किन किन मेरो राष्ट्र मार्दा मलाई पेन्सन खाएको हो मेरो व्यक्तिगत स्वार्थले किन आक्रमण भएको होइन किन मलाई मेरो मातृभूमिको माटोको प्यारो माया छ मेरो लागि मातृभूमि प्यारो छ माटो प्यारो छ नेपाली समाज जोगाउनु छ मलाई मेरो आफ्नो स्वार्थ मलाई मेरो खान्छ भने खाइदियोस् तर तपाईँहरू चाहिँ स्वार्थ छैन भन्नुहुन्छ माया छ भन्नुहुन्छ प्यार छ भन्नुहुन्छ तर तपाईँको चाहिँ कालापानी लिपु लेखको त्यत्रो चाहिँ भारतले लिइसक्दा पनि तपाईँहरू कहिले पनि अगाडि बढ्नु भएन अनि खटार पठाएन हामी पूर्व सुरक्षाकर्मी पूर्व राष्ट्रसेवकहरू सबैलाई राज्यले बोलाउन सक्छ कानुन छ बोलाउन राज्यले सबले बोलाएर तिमीहरू त्यहाँ हिँड भन्नुहोस् न हामी जान तयार छ राज्यले दिएको त्यो त्यो त्यस्तो खालको कानुन दियोस् न तयार छ अनि यो संविधानले अस्ति यो त्यही चुच्चे नक्सा काली लिम्बिया धुरा लिपुलेखको चुच्चे नक्साको विरुद्धमा बोल्ने त्यो चाहिँ हाम्रो भूमि होइन भन्नेलाई पक्रियो यो संविधान नेपालको लागि हो कसले भनेको थियो त्यो किन भने मेटमन्ड चौधरीले भनेन के भनेको थियो किन त्यो चाहिँ काल लिपुलेख लिम्बिया धुरा नेपालको दाबी पुग्दैन भारतको भने होइन किन भनेर के स्वार्थ त्यसको किन भने उहाँलाई सोध्नुहोस् तर हाम्रो लागि तपाईँलाई के लाग्छ हाम्रो आपत्ति भयो उनीहरूले बेचेका हुन् आपत्ति भयो यो दलहरूले बेचेको होइन त्यो सेटिङमा बोलेको खोइ पक्रे सोनी वाग्लेहरूले भने यो त एउटा चाहिँ नि सिक्किम भुटानी मोडलमा यो एक किसिमको चाहिँ प्रान्तको भारतीय प्रान्तको रूपमा रह रहनुपर्छ भने यो मुलुकको इतिहास थाहा छ यो मुलुक विश्वमा कतिवटा मुलुक चाहिँ पहिला सुरु अस्तित्वमा आउँदाखेरि यो मुलुकको अस्तित्वमा आएको जबकि हाम्रो छिमेकी मित्र राष्ट्र भारत त्यति बेला भारत थिएन कुनै एउटा राष्ट्रको उपनिवेश थियो कतिपय राष्ट्रहरू त्यसरी अस्तित्वमा आएको थिएनन् त्यो राष्ट्र यो त्यो त्यो गौरवमय पूर्ण इतिहास भएको राष्ट्र यो त्यो राष्ट्रको लाई त्यो राष्ट्रलाई आज कसैको गुलाम भन्ने गुलाम हुनुपर्छ भन्ने त्यसलाई चाहिँ नि लगेर चाहिँ नि एउटा उनीहरूको उपनिवेशमा बस्नुपर्छ भन्ने तयार हुनुपर्छ भन्ने त्यो के त्यो भन्न खोजेको के होइन तपाईँका धेरै अभिव्यक्ति रहे सुन्यौँ हामीले अन्तर्वार्तामा लिने तपाईँ सबैको विरोध मात्रै गर्नुहुन्छ क्या तर समर्थन चाहिँ कसको गर्नुहुन्छ म राष्ट्रवादी एकदम गाउँछ म राष्ट्रको समर्थन गर्छु मेरो देशको समर्थन गर्छु नेपाल आमाको समर्थन गर्छु तपाईँ राजनीतिक पार्टीमा आउनु खोज्नुभयो म कुनै पनि राजनीतिक पार्टीभन्दा मलाई पार्टीभन्दा मलाई देश प्यारो छ अहिले त राजनीतिक पार्टीले दलगत स्वार्थभन्दा माथि उठेर विचारभन्दा माथि देशलाई बोक्न सकेको छैन तीमाथि गुट गुट छ त्यस कारणले यो मातृभूमि नेपाल आमालाई जसले नेपाल आमालाई माया गर्छ जसले नेपाल आमाको संरक्षण गर्छ त्यसलाई सपोर्ट गर्छु जसले यो नेपाल भूमि विरुद्ध गतिविधि गर्छ देश हित विपरीत विरुद्ध गर्छ जसले गरे पनि विरोध गर्छु तपाईँलाई यसरी विरोध गर्दा डर लाग्दैन किन डराउने मैले चाहिँ नि मैले चाहिँ नि कुनै बलात्कार गरेको कुनै घर कसैको घर फोडेको चोरी गरेको होइन गैर कानुनी ढुङ्गाले चाहिँ नि सडकमा बसेर कसैलाई खुकुरी हानेको त्योभन्दा अभिव्यक्ति त झन् कडा हो नि त किन मेरो राष्ट्रियताको पक्षमा राष्ट्रद्रोह गरेको छोरी डर लाग्ने राष्ट्रद्रोह गर्नेलाई डराउनुपर्छ अनि राष्ट्र विप्लवलाई गर्नेलाई डर
त्यो चाहिँ नेपाली नागरिक बेच्नेहरूलाई डर लाग्नुपर्छ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसादलाई पक्राउ पुलिस जारी भयो भने सर्पष्ट छ नि सामाजिक सञ्जालमा, तपाईँलाई हुन सक्दैन। होइन मलाई थाहा छ, म अघि भर्खर उनलाई भेटेर पनि आएँ। के कुरा भयो त्यहाँ? मैले उहाँले चाहिँ नि भनिसक्नु भयो, उहाँले कानुन दायरामा एउटा मान्छु म जान्छु आफै जान्छु भनेको छ। तर हिजो त्यो अभिव्यक्ति तपाईँ त दाहिने हात भनेर चिनिन्छ नि त, कसरी म दुर्गा प्रसाद र तपाईँ त एकदम दाजुभाइ भनौँ कि दाहिने हात हो भनेर चिनिन्छ नि त। होइन कसैले त्यो भन्यो होला, म कसैको दाहिने हात छैन, सत्य कामको सपोर्ट गर्छु मैले। दुर्गा प्रसाईले लिएर आए राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियान, नागरिक बचाउन अभियान, त्यो उनले भनेको कुरा पुगिरहेछ। कसैले राष्ट्रको लागि बोल्छ भने त्यसलाई सपोर्ट गर्नु मेरो कर्तव्य हो। म राष्ट्र म एउटा सचेत नागरिकको हैसियतले मैले राष्ट्रवादीलाई सपोर्ट गर्नुपर्छ, त्यति मात्रै हो। म कसैको दाहिने हात कसैको बायाँ हात पनि छैन। पक्राउ पुर्ची जारी किन गर्यो त? पक्राउ पुर्ची गरेको त्यहाँ कुरा छ, त्यहाँ लाहानमा कार्यक्रम हुँदै रहेछ, लाहान बजारमा ठुलो 50,000 जुन मैले सूचना पाएको थिएँ, चितवनतिरबाट पोखरातिरबाट मान्छे 20-30 गाडी गइसकेको अवस्था, त्योबाट डराए यिनीहरू होइन। त्यस भएर अस्ति मङ्सिर 7 गृह मन्त्रालयमा विदेशी तत्त्व बसेर चाहिँ त्यो लिड गरिरहेको थियो, त्यो बेलामा आन्दोलन तुवाउनुको लागि। त्यसै गरी अहिले पनि त्यही किसिमले भएको छ, एकाएकमा दुर्गा प्रसाईले के अपराध गर्यो? राष्ट्र बचाउँ भन्दा अपराध गर्यो, राष्ट्र बेच्नु भन्ने, यो राष्ट्र मास्नुपर्छ भन्नेलाई चाहिँ पक्राउ गर्दैन। तर प्रक्रिया यो राष्ट्र यो कस्तो प्रक्रिया? यो राष्ट्र विघटन गर भन्ने नारा लगाउने थिए नि, नेपाल राष्ट्र विघटन गर भनेर, त्यसलाई पौड्यो। म त अब मेरो सुरक्षा निकायलाई, मेरो चाहिँ संस्थाहरूलाई म भन्छु, म पूर्व सुरक्षाकर्मी नाताले, अब यिनीहरू दल होइन, यिनीहरू विदेशी दलालहरू देश बेचुवाको पक्षमा होइन, नेपाली सच्चा नेपाली नागरिकलाई देशको पक्षमा यो राष्ट्रको चन्द्र सूर्य अङ्कित झन्डाको बचाउनको लागि, यो राष्ट्र बचाउनको लागि चाहिँ अब हामीले त्यो नेपाली त्यो राष्ट्रवादीहरूलाई संरक्षण गर्नुपर्छ। यी विदेशी दलालले भनेको आदेश मान्नु हुँदैन। सेना प्रहरी निजामतीहरूले राष्ट्रलाई यो राष्ट्रको माटो एकमुठी माटो शिरमा राखेर नेपालको स्थायी सरकार मानिने निजामती सुरक्षा निकायहरूले एकमुठी माटो शिरमा राखुन् र सोचुन् त्यसपछि के हो भनेर। त्यसपछि तिनीहरूलाई 24 घन्टा मात्रै साथ नदिएको खण्डमा यस्ता चाहिँ भ्रष्टाचारी लुटेर तपाईँको हेर्नुहोस् पाउनी। तपाईँले आफैलाई यति राष्ट्रवादी भन्नुहुन्छ, जुन बालनको टी सर्ट लाउँदैमा बालनका समर्थकहरूलाई गिरफ्तार गरिएको छ, यो बारेमा कतै बोल्नुभयो किन? म आइपुगेको छैन, मैले तपाईँले बल्ल सोध्दै हुनुहुन्छ। कहाँ बोल्नुभयो त्यसको त्यो? मलाई बल्ल सोध्दै हुनुहुन्छ, तपाईँको अभिव्यक्ति आएकै छैन कतै पनि? होइन, मलाई बल्ल सोध्दै हुनुहुन्छ, त्यो गलत भएको छ। बालनको टी सर्ट लगाएमा लगाए त्यस्तो जात्रामा चाहिँ बालनले कुनै राष्ट्रद्रोह गरे, राष्ट्र विप्लव गरे, जात्रामा लाउन पाइन्छ किन? बालनको उसको आफ्नो बालन एउटा युवाहरूको क्रेज लगाए त के, त्यहाँ कसैको मुर्दाबाद र ना उता नारा लगाएको छैन? जात्रा त जात्रामा सीमित हुनुपर्ने हो नि, किन लगाए त उनीहरूले लगाए? युवाले लगाए राजनीति गर्नु पाइन्छ किन? राजनीति जात्रामा गएर मुर्दाबाद जिन्दाबाद भन्नु पाइन्छ? पाइयो, त्यही भनेको त लोकतन्त्र होइन र, चित्त नबुझी राष्ट्रको विरुद्धमा काम गर्नेहरूलाई लोकतन्त्र भनेर जहाँ पनि होइन, सुन्नु न, राष्ट्रको विरुद्ध काम गर्नेहरूलाई मुर्दाबाद भन्न नपाइन्? त्यो त त्यहाँ होइन नि त, खुला मञ्चमा हो नि त, टुडी नेपाल राष्ट्रलाई मुर्दाबाद भन्यो भने चाहिँ कारवाही गर न, राष्ट्र नेपाल राष्ट्र माथि खेलबाड गर्ने, नेपाल राष्ट्रको अस्मितामाथि खेलबाड गर्नेलाई चाहिँ मुर्दाबाद भन्न पाइन्छ? होइन, भन्न त पाइँदैन भनेको छैन नि त, तर इन्द्र जात्रा भनेको मात्र जात्रा हो, जात्रामा चाहिँ यस्ता किसिमको राजनीति गर्न पाइँदैन। यदि कसैको विरुद्ध समर्थन गर्ने हो भने खुला मञ्चमा जानुपर्छ, टुडी खेलमा जानुपर्छ भन्ने होइन, त्यो ठिक होइन। नागरिक स्वतन्त्रताको कुरा, उसले टी सर्ट लगाएको त्यसलाई ठुलो कुरो बनाउनु हुँदैन होइन, तर गिरफ्तार गरियो त्यसलाई। तपाईँको चाहिँ नि यो कुरो के आइरहेछ, आज आन्दोलन पनि भइरहेछ त्यो पीडित नागरिकहरूको मापदण्डको कारण, खोलाको मापदण्डको कारण। यो फैसला त बालिनले गरे होइन रहेछ नि, कसले गरे? पहिले रहेछ त, 76 बाह्र छ, अहिलेसम्म किन गुपचुप थियो त? अहिलेसम्म किन गुपचुप राखेँ? त्यही भएर बालिनले के भनेर लेखेँ त्यो त मलाई त एकदम मजा लाग्यो, सासु मरिन् उहिले आँसु आयो अहिले, त्यो त गजब थियो, त्यो बुझ्ने नागरिकको लागि त भयङ्कर चाहिँ गइरहेको थियो त्यसमा। पहिल्यै उनीहरू त्यो काम गर्ने अनि अर्काको टाउकोमा हाल्ने, पहिलो कुरो त्यो। दोस्रो कुरो तपाईँको के हुन्छ भने, आज जसले यो राष्ट्र मार्नलाई राष्ट्रको विरुद्ध बोल्छ, भ्रष्टाचार गर्छ, जसले नागरिक लुट्छ, त्यसलाई चाहिँ पक्राउ गरिँदैन, त्यसलाई चाहिँ कानुन लाग्दैन। जसले राष्ट्रको पक्षमा बोल्छ, जसले यो राष्ट्रको लागि खबरदारी गर्छ, अब सर्टकट बोलौँ,
के तपाईले विरोध गर्दैमा यो संविधान परिवर्तन हुन सक्छ? संविधान म एक्लैले गरे सारा जनताले पनि पसन्द तपाईका पछि तपाई म भन्छु एक्लै हुनुहुन्छ जनता कसरी म एक्लै छु हेर्नुस् त मैले बयान लाइभ गरेको कति लाइक छ हेर्नुस् त बास कति चाहिँ भ्युज गा छ लाइभमा त हेमसिंह गिरीले के गर्यो भनेर हेरे होला हैन सुन्नुस् न सुन्नुस् न रविन्द्र मिश्रले गरेकोमा हेर्नुस् त तपाईको कुनै एउटा ग्रुपमा मैले शेयर गरे थिए एउटा ग्रुपमा 600 को संख्याले भ्युज गरेछ गाली गर्ने 17 जना छन् हैन जायज भन्ने चाहिँ बाँकी छन् तपाईले त्यही त्यही गन्दै बस्ने हो त्यो सुन्नु न मैले म त एउटा चाहिँ नि सूचना हो मेरो त्यो मैले त एउटा सर्वेक्षण गरेको हो अहिले 90% नागरिकले यो संविधानलाई मान्दैन अहिले जबरजस्ती रूपमा सरकारी जाहिरखाका व्यक्तिलाई बालवालालाई लगेर उभ्याएर अनि त्यहाँबाट चाहिँ नि पार्टीको कार्यकर्तालाई लगेर कन्सर्ट गरेर कलाकारलाई गीत गाउन लगाएर कलाकारलाई एउटा नियुक्ति दिएर पद दिएर त्यसरी गरेकोले त्यो दिगो हुँदैन हैन यो संविधान नमानेको कुन संविधान मान्नुहुन्छ के तपाई सुधार्नु पर्यो संशोधन गर्नुपर्छ जनमत संग्रह गरौ कुन व्यवस्थाहरु कसले कसको स्वार्थमा ल्यायो त्यसको बारेमा जनमत संग्रह गरौ खुला छ जनमत संग्रह गरेको भोलिपल्ट जनता अत्यधिक मत जनताले जसलाई समर्थन गर्छन् जुन मुद्दालाई समर्थन गर्छन् म त्यसलाई अचेरस पालना गर्छु भोलिपल्टदेखि म कसैको विरोध गर्दिन हस धन्यवाद यहाँलाई पनि धन्यवाद